वास्तवमा प्रस्तावना के हो, यो किन र कसलाई कसरी लेखिन्छ? के तपाईँ पनि प्रस्तावना लेखनबारे अन्योलमा हुनुहुन्छ? नमस्कार साथीहरू, मैले टेक सोल्युसन युट्युब च्यानलमा प्रतिवेदन लेखन सम्बन्धी 2वटा भिडियो राखिसकेपछि धेरैले हेर्नु भएको छ। झन्डै 40,000 भन्दा पनि धेरैले हेर्नु भएको छ। त्यसका लागि सबैप्रति आभार प्रकट गर्न चाहन्छु। र उक्त भिडियोहरू राखिसकेपछि धेरै मित्रहरूले प्रस्तावना लेखन सम्बन्धी पनि भिडियो बनाइदिनुस् न भनेर आग्रह गर्नु भएको छ। तपाईहरुको आग्रहलाई सम्मान गर्दै प्रस्तावना लेखन बारेको यो भिडियो आज तपाईहरुमाझ लिएर आएको छु। आउनुस् अब प्रस्तावना लेखन के हो, यो कसरी लेखिन्छ यसबारे चर्चा गरौँ। प्रस्तावना संक्षिप्तमा भन्ने हो भने यो एउटा प्रस्ताव हो। कुनै निश्चित क्षेत्रमा कुनै निश्चित योजना कार्यान्वयन गर्नका लागि कुनै सरकारी, गैर सरकारी अथवा दार्ती निकायलाई पेश गरिने आर्थिक तथा प्राविधिक विवरण या खाका सहितको कार्ययोजना नै प्रस्तावना लेखन हो अथवा प्रस्तावना हो। यसमा योजना अथवा कार्यक्रम कार्यान्वयन गर्दा कुन क्षेत्रमा कुन विधि, पद्धति र प्रक्रियाबाट कति अवधिसम्म के कति बजेट रकमको सीमाभित्र के त्यस्तो उपलब्धि या फाइदा प्राप्तिका लागि उक्त योजना अथवा परियोजना वा कार्यक्रम कार्यान्वयन गर्न खोजिएको हो, त्यहाँको वास्तविक समस्या या सवाल चुनौती के हुन् लगायत कुराहरू उल्लेख गरी त्यसलाई समाधान गर्न यस कार्यक्रमले के कसरी कस्तो खालको योगदान पुर्याउनेछ भन्ने विषयहरू प्रस्तावनामा समावेश गरी सम्बन्धित निकायमा पेश गरिन्छ। हरेक प्रस्तावनाहरू योजना वा कार्यक्रम कार्यान्वयन गर्नुभन्दा अगाडि नै सम्बन्धित निकायबाट स्वीकृत गराइसक्नुपर्ने हुन्छ र प्रस्तावना खास गरी इन्जिनियरिङ अथवा प्राविधिक एस्टिमेटबाट गरिने योजना बाहेकका कार्यक्रमहरू जस्तो विभिन्न किसिमका तालिम, सेमिनार, पाठशाला, गोष्ठी आदि प्रस्तावनाहरू हुन्। आजको भिडियोमा म तपाईहरुलाई 2 किसिमको प्रस्तावना लेखनको बारेमा जानकारी दिनेछु। एउटा अलिकति बृहत खालको प्रस्तावना लेखन कसरी गर्ने, जस्तो विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय दार्ती निकायहरू, नेपाल सरकारका माथिल्लो तहका निकायहरू लगायत दार्ती निकायहरूलाई प्रस्तावना लेख्दाखेरि के बुदाहरूमा रहेर हामीले प्रस्तावना लेख्नुपर्छ त्यस सम्बन्धमा तपाईहरुलाई विस्तृत रूपमा जानकारी दिनेछु। के कुराहरू समेट्नुपर्छ भन्ने विषयमा। र अर्को सामान्यतया जस्तो गाउँपालिका, नगरपालिका, प्रदेश अन्तर्गतका अथवा सङ्घीय सरकार अन्तर्गतका विभिन्न विभाग, निर्देशनालयहरू, विभिन्न सेवा केन्द्रहरूमा प्रस्ताव पेश गर्दाखेरि के कसरी कुन ढाँचामा प्रस्तावहरू सामान्यतया लेख्ने गरिन्छ, मोटामोटी रूपमा म तपाईहरुलाई त्यसको बारेमा पनि जानकारी दिनेछु। र खास गरी यस्तो सामान्य खालको प्रस्तावको हकमा भने कुनै विभाग अथवा निर्देशनालयहरू, गाउँपालिका, नगरपालिकाहरूले प्रस्तावहरू आह्वान गरेको खण्डमा त्यसको छुट्टै खाका अथवा ढाँचा नै तोकिएको हुन्छ। यदि त्यो सम्बन्धित प्रस्तावको सम्बन्धमा छुट्टै खाका अथवा ढाँचा तोकिएको हकमा भने त्यसै अनुसार प्रस्ताव लेख्नुपर्ने हुन्छ अथवा फारम भर्नुपर्ने हुन्छ भने, अन्यथा आफैले स्वविवेकले कुनै निश्चित कार्यक्रम गर्नका लागि कुनै निश्चित ठाउँमा, निश्चित पालिका अथवा क्षेत्रमा निश्चित खालको कार्यक्रम सम्पन्न गर्नका लागि प्रस्ताव पेश गर्ने हो भने त्यो सामान्यतया कसरी लेखिन्छ त्यो ढाँचाको बारेमा तपाईहरुलाई जानकारी दिन्छु। सबैभन्दा पहिले बृहत खालको प्रस्तावना कसरी लेखिन्छ, त्यसमा समेट्नुपर्ने आधारभूत विषयहरू के हुन हुन्छन् त्यसको बारेमा चर्चा गरौँ। र यदि टेक सोल्युसन युट्युब च्यानलमा यस्तै खालको नयाँ जानकारीमूलक भिडियो सामग्रीहरू तपाईले थाहा पाउनु छ भने यस च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गरिदिनु होला। आगामी दिनमा नयाँ भिडियोहरू अपलोड हुने बित्तिकै तपाईलाई थाहा हुनेछ। अब लागौँ बृहत खालको प्रस्तावना लेखनको ढाँचातर्फ। यो प्रस्तावना लेखन, बृहत खालको प्रस्तावना लेखनको यो ढाँचाको कभर पेजमा म तपाईहरुलाई लिएर आएँ। यसमा सबैभन्दा माथि परियोजनाको नाम लेख्नुपर्ने हुन्छ। यहाँनिर मैले डट छोडेको छु। यो कभर पेजमा यसरी यो ढाँचा फर्म्याटमा राखिसकेपछि प्रस्तावना यहाँ कुन वर्षमा तपाईले प्रस्तावना पेश गर्दिनुहुन्छ 2079 मैले यहाँ उल्लेख गरेको छु। त्यसै गरी यसलाई स्क्रल डाउन गरौँ। यहाँनिर बायाँपट्टि प्रस्ताव पेश गर्ने संस्थाको नाम लेखेको छु। ठेगाना, फोन नम्बर, इमेल लगायतको विवरणहरू, प्रस्ताव पेश गर्ने संस्थाको संक्षिप्तमा यहाँनिर विवरण, त्यसै गरी प्रस्ताव पेश गरेको संस्था कुन हो, नाम, ठेगाना, फोन नम्बर, इमेल, यसरी यो विवरण राखिसकेपछि अब यो कुन मितिमा
तपाईले यो प्रस्तावना पेश गर्दै हुनुहुन्छ त्यसको मिति यहाँनिर यतिसम्म 2000 कति हो त्यो तपाईले यहाँनिर राख्नु होला। मैले 79 राखेको छु, यहाँनिर महिना राख्नु होला अनि गते राख्नु होला र रोज कति हो, कुन बारको रोज कति हो भन्ने थाहा पाउनलाई आइतबार हो भने रोज 1 हुन्छ, सोमबार हो भने रोज 2 र बारको संख्या अनुसार रोजा राख्ने गरिन्छ। यसभन्दा अघिल्लो भिडियोमा पनि त्यसको बारेमा मैले जानकारी दिएको थिएँ। यसरी कभर पेज तपाईले राखिसकेपछि मैले सामान्य मात्रै यो डिजाइन राखेको छु। अलिकति आकर्षक तपाईले बनाउन सक्नुभयो भने धेरै उत्तम, जति सक्दो आकर्षक तपाईले बनाउनुहुन्छ त्यति नै राम्रो हुन्छ र मैले सामान्यतया तपाईलाई सिकाउनका लागि यो फर्म्याट तपाईलाई देखाउँदै छु। र यसपछि विषय सूची कसरी राख्ने भन्ने विषयमा पनि मैले यसअघि नै भिडियो टेक सोलुसन युट्युब च्यानलमा राखिसकेको छु। त्यसको लिंक मैले यसै भिडियोको डिस्क्रिप्सनमा राख्ने छु, त्यहाँबाट तपाईले थाहा पाउनुहुनेछ। र अब त्यसपछि अब मुख्य कुराहरुमा जाउँ। परियोजनाको नाम लेख्नु होला सबैभन्दा माथिपट्टि, यसमा परियोजनाको नाम लेख्नु होला। त्यसपछि एक्जिक्युटिभ समरी भनिन्छ, सारांशमा कस्तो खालको परियोजना र यसले कुन क्षेत्रमा के कस्तो योगदान पुर्याउनेछ भन्ने कुरा संक्षिप्तमा छर्लङ्ग हुने गरी उपयुक्त पृष्ठभूमि समीक्षा सहित प्रस्तावनाको आशय बढीमा 1 पेजसम्म लेख्ने भनेर यहाँ मैले बेहोरा लेखेको छु। यसमा लेख्दाखेरि धेरै लामो नलेख्नु होला, अनावश्यक पनि लम्बाइ चौडाइ गर्नु जरुरी हुँदैन, आवश्यक हुँदैन र संक्षिप्तमा तपाईले पेश गर्न लागेको प्रस्तावनाले के गर्न खोजेको त्यो कुरालाई त्यसको जिस्ट समरी यहाँ लेख्नु पर्ने हुन्छ। यसलाई एक्जिक्युटिभ समरी भनिन्छ। यो सबैभन्दा पहिले 1 नम्बरमा कार्यकारी सारांशको रूपमा यसमा लेख्नु होला। अब यहाँबाट तल जाउँ। तल गइसकेपछि अब 2 नम्बरमा संस्थाको परिचय दिनुपर्ने हुन्छ। तपाईले कुन संस्थामा अन्तर्गत रहेर त्यो परियोजनालाई कार्यान्वयन गर्न खोज्दै हुनुहुन्छ। कुनै पनि दार्ती निकायमा हामीले प्रस्तावहरू पेश गर्दाखेरि प्रस्ताव पेश गर्ने संस्थाको अनुभव धेरै नै महत्त्वपूर्ण हुन्छ। त्यसको मानवीय भौतिक स्रोत साधनको कुराहरू धेरै नै महत्त्वपूर्ण हुन्छ। तसर्थ संस्थाको परिचयभित्र यी धेरै कुराहरू समेट्नुपर्ने हुन्छ। त्यसको वैधानिकताका कुराहरू, दर्ता आबद्धताका कुराहरू समेट्नुपर्ने हुन्छ। त्यही भएर 2 नम्बरमा संस्थाको परिचय राख्नुपर्ने हुन्छ। अब यसमा संस्था दर्ता र आबद्धता, एफिलिएसन अफ अर्गनाइजेसन भनेर राखेको छु। संस्था दर्ता तथा आबद्धता, संस्था स्थापना कहिले भयो यतापट्टि लेख्नु होला, मिति। त्यसैगरी जिल्ला प्रशासन कार्यालयमा दर्ता कहिले भयो। एनजिओहरू हो भने जिल्ला प्रशासन कार्यालयमा दर्ता भएर समाज कल्याण परिषदमा पनि दर्ता हुनुपर्छ र आइएनजिओहरू हो, अन्तर्राष्ट्रिय संस्थाहरू, गैर सरकारी संस्थाहरू हो भने समाज कल्याण परिषदमा दर्ता हुनुपर्छ। त्यसैगरी समाज कल्याण परिषदमा आबद्धता कहिले छ, गैर सरकारी संस्था महासङ्घमा आबद्धता लगायत कुन कुन निकायहरूमा कहिले दर्ता भएको छ, आबद्धता के छ, जस्तो स्थायी लेखा नम्बरहरू, मानव अधिकार तथा सामाजिक न्याय मञ्च, यी लगायतका विभिन्न संस्थाहरूसँगको आबद्धता के छ त्यो कुराहरू यहाँ उल्लेख गर्नुपर्ने छ, मिति। त्यसपछि संस्थाको ठेगाना, एड्रेस अफ अर्गनाइजेसन, स्थान, संस्थाको ठेगाना कहाँ छ, फोन नम्बर, फ्याक्स नम्बर के कति हो, इमेल ठेगाना के हो, त्यसपछि सम्पर्क व्यक्ति अथवा फोन नम्बर के हो, यो विवरणहरू यहाँ राख्नुपर्ने हुन्छ। र अब संस्थाको कार्यक्षेत्र हाल कुन कुन क्षेत्रमा छ, देश प्रदेशहरू, अहिले पछिल्लो पटक 7 वटा प्रदेशहरू छ नेपालमा। 7 वटा प्रदेशमध्ये पनि कुन कुन गाउँपालिका, नगरपालिकाहरू, वडाहरूमा संस्थाले काम गरिराखेको छ त्यसको सम्बन्धमा थोरै यहाँनिर लेख्नुपर्ने हुन्छ। यति कुरा मैले तपाईहरुलाई जानकारी दिएँ। अब यसपछि संस्थाको पृष्ठभूमि लेख्नुपर्ने हुन्छ। यो संस्था कस्तो खालको संस्था हो त्यसको बारेमा यहाँनिर केही समरीको रूपमा लेख्नु होला। कुन मितिमा, कुन ठाउँमा के कसरी यो दर्ता प्रक्रियामा आयो अथवा यसको गठन कसरी भयो र यसले मूलतः के उद्देश्य बोकेर गठन भएको थियो, पछिल्लो समयको यसको उचाइ कहाँसम्म पुगेको छ त्यो कुरा हामीले समरीको रूपमा यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। यहाँ लेखेको कुराहरू म पढ्नुभन्दा पनि तपाईहरुलाई देखाउँछु, तपाईले भिडियोलाई पज गरेर पनि पढ्न सक्नुहुनेछ। त्यसपछि संस्थाको परिकल्पना के छ यो कुराहरू लेख्नु होला। भिजन, मिसन, गोल, अब्जेक्टिभहरू लेख्नु होला र सकभर संक्षिप्तमा लेख्नु भयो भने उपयुक्त हुन्छ। संक्षिप्तमा तर आवश्यक कुराहरू नछुट्ने गरी लेख्नु होला। त्यसैगरी उद्देश्यहरू। अब यसपछि मूल्य मान्यताहरू, भ्याल्युज के छ, संस्थाको मूल्य मान्यता के हो त्यो मूल्य मान्यताहरूलाई यहाँ उल्लेख गर्नु होला। त्यसैगरी रणनीतिहरू उल्लेख गर्नु होला। संस्थागत रणनीतिहरू के छ
संस्थाले अपनाएको रणनीतिहरू स्ट्र्याटेजीहरू के छ त्यसको बारेमा उल्लेख गर्नुहोला यसरी। त्यसपछि लक्षित वर्ग संस्थाले कस्तो कस्तो समुदायको हक हितको लागि लड्छ काम गर्छ त्यसको बारेमा यहाँनिर बुदागत रूपमा तपाईँहरूले लेख्नुहोला। कुन कुन समुदायमा कस्तो समुदायमा र कस्तो समुदायको हक हितको लागि सहयोग पुर्याउने गरी संस्थाले काम गर्दै आएको छ त्यो कुराहरू बुदागत रूपमा यहाँ उल्लेख गर्नुहोला। अब यसपछि हालसम्मका साझेदार संस्थाहरू पार्टनरसिप संस्थाले कुन कुन निकायहरू स्वदेशी तथा विदेशी निकायहरूसँग दार्ती निकायहरूसँग गरेको छ यहाँ मैले 1 2 3 4 5 भनेर राखेको छु। जस्तो UNDP, ILO, सेभ द चिल्ड्रेन लगायतका संस्थाहरू भनेर राखेको छु र अन्य पनि सरकारी जस्तो गाउँपालिका नगरपालिकाहरू हुन सक्छ, विभिन्न मन्त्रालयहरू हुन सक्छ, विभिन्न गैर सरकारी संस्था अन्य संस्थाहरू पनि हुन सक्छन् र दर्जनौं संस्थाहरू हुन सक्छन्। तपाईको संस्थाले जति संस्थाहरूसँग राष्ट्रिय अन्तर्राष्ट्रिय संस्थाहरूसँग साझेदार संस्थाको रूपमा काम गरेको छ पार्टनरसिप गरेको छ उक्त संस्थाहरूको नाम लिस्ट यहाँनिर राख्नु होला। अब यसपछि संस्थाद्वारा हालसम्म सञ्चालित एवं सम्पन्न गरिएका कार्यक्रमहरूको यहाँ डिटेलहरू राख्नु होला। डिटेल कसरी राख्ने भन्ने फर्म्याट सामान्यतया मैले यसरी राखेको छु। परियोजनाको नाम लेख्नु होला। जस्तो मैले महिला सशक्तिकरण कार्यक्रम भनेर परियोजनाको नाम राखेको छु भने कार्यक्रम सञ्चालन अवधि 2060 चैत्रदेखि 2065 असार मसान्तसम्म, कार्यक्षेत्र डट जिल्ला राखेको छु यो एउटा फर्म्याटको रूपमा। लाभान्वित घरधुरी कति 5000 राखेको छु। कुल लागत रकम कति हो यहाँ उल्लेख गर्नु होला। दार्ती निकाय कुन हो त्यो उल्लेख गर्नु होला। मुख्य क्रियाकलापहरू के गर्नुभयो अथवा उपलब्धिहरू के भयो भन्ने कुरा संक्षिप्तमा आवश्यक कुराहरू यहाँनिर राख्नु होला। यसैगरी 1 2 3 4 जतिसम्म छ दर्जनौं क्रियाकलापहरू तपाईको संस्थाले गरेको हुन सक्छ, सम्पन्न गरेको हुन सक्छ अथवा गरिरहेको हुन सक्छ त्यसको सम्बन्धमा यहाँ राख्नु होला। अब यसपछि अनुभव सम्बन्धी विवरणहरू राखिसकेपछि भौतिक स्रोत साधनको विवरण फिजिकल रिसोर्सेसको बारेमा राख्नुपर्ने हुन्छ। मैले अघि पनि भने मानवीय तथा भौतिक स्रोत साधनको अवस्था के छ, दार्ती निकायहरूले त्यो पनि संस्थाको अवस्था के छ भन्ने बारेमा जानकारी लिने हुनाले यो सम्बन्धी विवरण पनि हामीले राख्नुपर्ने हुन्छ। जस्तो संस्थासँग के कुराहरू भौतिक स्रोत साधनहरू छ त्यतिकै उदाहरणको लागि मैले यहाँ राखेको छु। जस्तो भेहिकलहरूको अवस्था के छ, कम्प्युटरहरूको अवस्था के छ, दराजहरू हुन सक्छ, क्यामेराहरू हुन सक्छ लगायत विभिन्न विवरणहरू तपाईले यहाँ राख्न सक्नुहुन्छ। जति पनि छ त्यसको अवस्था के छ, सकुशल छ छैन त्यो कुराहरू यहाँ राख्न सक्नुहुन्छ संस्थाको भौतिक स्रोत साधन अन्तर्गत। त्यसैगरी जनशक्ति विवरणमा मानवीय स्रोतको विवरण के छ, संस्थासँग आबद्ध सदस्यहरू कति छन् र त्यसमा पनि जम्मा संख्या कति छ, बाहुन क्षेत्री पुरुष महिला कति छन्, दलित पुरुष महिला कति छन्, जनजाति अथवा अन्य जस्तो फरक क्षमता भएकाहरू पनि कति छन्, एकल महिलाहरू कति छन्। यो डिटेलहरू तपाईले अहिले पछिल्लो समय समावेशिताका कुराहरू पनि उठेको हुनाले त्यसलाई पनि दार्ती निकायहरूले ध्यानमा राख्ने हुनाले त्योसँग सम्बन्धित पनि डेटाहरू तपाईले सुरक्षित साथ संस्थाको राख्नु भएको छ भने त्यो विवरणहरू पनि राख्नु अति उत्तम हुन्छ। त्यसैगरी साधारण सदस्यहरू तपाईको समावेशिता के छ, फरक क्षमता भएकाहरूलाई कसरी तपाईले समावेशी रूपमा राख्नु भएको छ, महिलाहरूको के छ, दलित जनजातिहरूको अवस्था के छ, एकल महिलाहरूलाई कसरी समावेशी रूपमा राख्नु भएको छ। यी विभिन्न समितिहरू जस्तो कार्य समिति, आन्तरिक लेखा परीक्षण समिति, कर्मचारी नियमित तर्फ, त्यसैगरी कर्मचारी आंशिक तर्फ, स्वयंसेवकहरू, खरिद समिति लगायत कसरी परिचालन गर्नुभएको छ, तपाईको संस्थामा यी समितिहरू अन्तर्गत के कस्तो रूप अवस्थामा मानवीय स्रोत रहेको छ त्यसको बारेमा डिटेल यो फर्म्याटमा तपाईले राख्न सक्नुहुन्छ। अब यसपछि कार्यकारिणी समितिमा जाउँ। कार्यकारिणी समिति बोर्ड कमिटीमा कतिजना हुनुहुन्छ अथवा कति सदस्यीय कार्यकारिणी समिति छ, कार्य समिति कति सदस्यीय छ, अध्यक्ष, उपाध्यक्ष, महासचिव, कोषाध्यक्ष, अन्य सदस्यहरू र यसमा पनि महिला पुरुषहरूको अवस्था के छ, समावेशी रूपमा ठेगाना, टेलिफोन नम्बर यो विवरणहरू हामीले यहाँ झल्किने गरी राख्नुपर्ने हुन्छ। अब यति कुरा राखिसकेपछि अब संस्थासँग संलग्न सम्भावित जनशक्तिको विवरण। अब यसमा मैले आफ्नो नाम राखेर जस्तो यसरी उदाहरणका लागि मैले तपाईहरुलाई देखाउन खोजेको विशेषज्ञता के छ। जस्तो यहाँनिर मैले आफ्नो नाम राखेँ, तपाईलाई एउटा कर्मचारीको नाम राख्नुभयो, यतापट्टि विशेषज्ञता के हो उक्त कर्मचारीको। जस्तो मैले सुशासन, जवाबदेहिता, पारदर्शिता, संस्थागत विकास, सामाजिक परिचालन, लघु उद्यम विकास, लैङ्गिक तथा सामाजिक समावेशीकरण, सम्पर्क समन्वय तथा साझेदारी विकास, प्रस्तावना लेखन, कम्प्युटर अपरेटिङ, आर्थिक व्यवस्थापन, अनुगमन, मूल्याङ्कन इत्यादि भनेर लेखेको छु। र त्यसैगरी अनुभव कति वर्ष हो
8 वर्ष भनेर लेखेको छु। शैक्षिक योग्यता MA इन सोसियोलोजी भनेर यसरी उल्लेख गरेको छु। यसै गरी जति पनि संस्थासँग आबद्ध सम्भावित जनशक्तिहरू हुनुहुन्छ उहाँहरूको विवरण यसरी तपाईँले उल्लेख गर्न सक्नुहुन्छ। अब यसपछि संस्थाको मुख्य आर्थिक स्रोत के हो त्यो कुरा उल्लेख गर्नु होला। मैले उदाहरणको लागि सदस्यता शुल्क एउटा आर्थिक स्रोत हुन्छ संस्थाको, चन्दा हुन सक्छ, दार्ती संस्था तसँग गरेका करार सेवाहरू हुन सक्छन्, त्यसैगरी अनुदानहरू हुन सक्छ। यी कुराहरू आर्थिक स्रोतका बाटाहरू स्रोतहरू के हुन् त्यो कुराहरू तपाईँले यहाँ बुदागत रूपमा 1 2 3 4 गरेर लेख्न सक्नुहुन्छ। त्यसैगरी ब्याङ्किङ कारोबारमा खाताहरू चल्ती तथा बचत खाताहरू के कति छन्, कुन ब्याङ्कमा छन्, खाता नम्बर के हो, सञ्चालकहरूको नाम विवरणहरू के हो त्यो कुरा यहाँ यो फर्मेटमा तपाईँले राख्न सक्नुहुन्छ। अब यसपछि संस्था सञ्चालन तथा आन्तरिक व्यवस्थापन, यी बुदाहरू केही संस्थालाई अझ बढी स्पष्ट पार्ने केही बुदाहरू छन्। यो बुदाहरूको बारेमा पनि म तपाईँहरूलाई जानकारी दिउँ। संस्थालाई उत्तरदायी, जवाबदेही र संस्थागत मूल्य मान्यताको सुनिश्चितता प्रदान गर्नका लागि निम्न प्रयासहरू गरिएका छन् भनेर संस्था नियमावली, अब विभिन्न संस्थागत नीति ऐन नियमहरू अन्तर्गत रहेर विभिन्न संस्थाका कार्यविधिहरू नियमावलीहरू हुन्छन्। त्यो नियमावलीहरू सम्बन्धी तपाईँहरूले आर्थिक प्रशासनिक कर्मचारी सेवा सुविधा, संस्थागत विकास कार्यक्रम कार्यान्वयन तथा साझेदारी विकास, लैङ्गिक तथा सामाजिक समावेशीकरण नियमावली अनुरूप संस्था सञ्चालन भनेर यसरी उल्लेख गरेको छु। उदाहरणको लागि हरेक संस्थाहरू कुनै न कुनै नियमावली अन्तर्गत चल्नुपर्ने हुन्छ र त्यो चलेको छ कि छैन भन्ने कुरा स्पष्ट पार्नका लागि पनि हामीले यो कुराहरू उल्लेख गर्नै पर्ने हुन्छ। त्यसैगरी आर्थिक तथा प्रशासन फाँटको व्यवस्था कसरी गरिएको छ त्यो विवरण यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। त्यसैगरी संयुक्त अनुगमन प्रणाली के छ संस्था अन्तर्गत त्यो कुराहरूको पनि यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। त्यसैगरी आन्तरिक लेखा परीक्षण सुशासन र पारदर्शिताका लागि धेरै नै महत्त्वपूर्ण हुन्छ। संस्थामा सुशासन र पारदर्शिताको अवस्था के छ, अडिटको अवस्था के छ र के कसरी गरिन्छ भन्ने कुरा, लेखा परीक्षण कसरी हुन्छ भन्ने कुरा स्पष्ट पार्न यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। त्यसैगरी व्यवस्थापन समिति मार्फत कार्य सम्पादन के कसरी हुन्छ त्यसको विषयमा पनि थोरै यहाँनिर हामीले यसरी लेख्नुपर्ने हुन्छ। त्यसैगरी सम्पर्क समन्वय विस्तारको सन्दर्भमा संस्थाले के गर्दै आएको छ, के कसरी अगाडि बढेको छ, के कसरी समन्वय गरिराखेको छ, सरकारवालाहरूसँग सम्पर्क समन्वय कसरी विस्तार गरिराखेको छ त्यसको सम्बन्धमा पनि यहाँ उल्लेख गर्नु उपयुक्त हुन्छ। अब यसपछि संस्थागत विश्लेषणका कुराहरू मैले लेखेको छु। समरीको रूपमा धेरै ठुलो भन्दा पनि बढीमा 3-4 पेजसम्म, 2-3 पेजसम्म तपाईँहरूले केही सबल पक्षहरू, दुर्लभ पक्षहरू यसरी लेख्नुभयो भने उपयुक्त हुन्छ। जस्तो संस्थाको सबल पक्षहरू के छ विश्लेषण गर्दाखेरि संस्थाले कुन कस्तो खालको अनुभवहरू आजको दिनसम्म हासिल गरेको छ र त्यसलाई तपाईँले सबल पक्षको रूपमा उल्लेख गर्न सक्नुहुन्छ। त्यसैगरी अन्य निकायहरूसँगको सम्बन्धका कुराहरू र अन्य निकायहरूले, सरकारवालाहरूले तपाईँको संस्थालाई हेर्ने दृष्टिकोणका कुराहरू, धेरै कुराहरू सबल पक्षहरू, तपाईँले प्राप्त गरेका उपलब्धिहरू र त्यसको रेप्लिकेसनका कुराहरू, अन्य ठाउँमा त्यसको उदाहरणीय प्रयोग भएका कुराहरू पनि तपाईँले यहाँ उल्लेख गर्न सक्नुहुन्छ। त्यसैगरी दुर्लभ पक्षहरू के छन्, पर्याप्त जनशक्तिको व्यवस्थापन हुन सकिरहेको छैन कि, केही ऐन नियमहरू अथवा केही नियमावलीहरूको कारणले गर्दाखेरि केही समस्याहरू देखिएको छ कि, दक्ष जनशक्तिको अभाव देखिएको छ कि, भौतिक स्रोत साधनहरूको अभाव देखिएको छ कि, दुर्लभ पक्षहरू के छन् जुन कारणले गर्दाखेरि तपाईँले परियोजना कार्यान्वयनमा समस्या भोगिराख्नु भएको छ, ती कुराहरू पनि लगायत तपाईँले आवश्यक ठानेका दुर्लभ पक्षहरू यहाँ राख्नुपर्ने, उल्लेख गर्नुपर्ने कुराहरू यहाँ उल्लेख गर्न सक्नुहुन्छ। त्यसैगरी संस्थाको सम्भावित अवसरहरू, संस्थाको पृष्ठभूमि के कस्तो छ र त्यो पृष्ठभूमिमा टेकेर अबका अवसरहरू संस्थाले के प्राप्त गर्न सक्छ, कस्तो खालको संस्थालाई अवसरहरू छ, सम्भावनाहरू छ, संस्थालाई ब्रान्डिङ गर्न सक्ने सम्भावनाहरू, संस्थाले हिजोका दिनमा गरेका, सिकेका, भोगेका अनुभवहरूबाट अरूलाई पनि प्रेरणा दिन सक्ने, अरू ठाउँमा पनि आफ्ना कार्यक्रमहरूलाई लागू गर्न सक्ने अथवा कार्यान्वयन गर्न सक्ने र डोनरहरूसँगको, दार्ती निकायहरूसँगको सुमधुर सम्बन्धका कारण फेरि पनि नयाँ खालका कार्यक्रमहरू ल्याउन सक्ने र त्यसको यथोचित कार्यान्वयन गर्न सक्ने, तपाईँको संस्थाले कुन सेक्टरमा राम्रो दखल राख्न सफल भएको छ र त्यसले कस्तो खालको अवसर सिर्जना गर्ने सम्भावना छ त्यसको बारेमा तपाईँले यहाँ उल्लेख गर्न सक्नुहुन्छ। र त्यसैगरी बाधाहरू, अब अरू के बाधाहरू छन्, कहिलेकाहीँ संस्थागत आन्तरिक भन्दा पनि बाह्य फ्याक्टरहरूले पनि, बाह्य कारणले गर्दाखेरि पनि कहिले बाधाहरू उत्पन्न हुन्छ। आन्तरिक र बाह्य दुई किसिमका बाधाहरू, तपाईँहरूले
के कस्तो खालको बाधा उत्पन्न भएर तपाईको काम कारबाहीमा समस्या भइराखेको छ, संस्था अगाडि बढ्न सकिरहेको छैन, त्यस सम्बन्धमा तपाईले यसमा डिटेलमा केही कुराहरू संक्षिप्तमा लेख्न सक्नुहुन्छ। अब यसपछि संस्थाको संरचनाको कुरा गरौँ। संस्थाको संरचना के कस्तो छ त्यो झल्किने गरी तपाईले यसरी उल्लेख गर्न पनि सक्नुहुन्छ। मैले एउटा नमुनाको रूपमा तपाईहरुलाई देखाएँ। साधारण सभा सबैभन्दा माथि हुन्छ संस्थाको, त्यसपछि कार्य समिति, त्यसपछि अन्य समिति, उपसमितिहरू लगायत यसरी संस्थाका युनिटहरू यसरी उल्लेख गर्न सकिन्छ। तपाईले यसरी भिडियोलाई पज गरेर पनि हेर्न सक्नुहुन्छ यो संस्थाको संरचनाको कुरा। र अब यसपछि सम्पर्क समन्वय विस्तारको हकमा भने यहाँनिर बीचमा संस्थाको नाम लेख्नु होला। अब यसपछि यसरी तपाईले यसलाई राख्न सक्नुहुन्छ। विभिन्न सरोकारवाला निकायहरू, दार्ती निकायहरू, लाभान्वित समूहहरू अथवा टार्गेट ग्रुपहरू लगायत सरोकारवालाहरूको यसरी स्पष्ट रूपमा देखिने गरी राख्न सक्नुहुन्छ। अब यसपछि संस्थाको बारेमा सम्पूर्ण विवरणहरू राखिसकेपछि अब हामी प्रस्तावनाको बारेमा विस्तृत रूपमा चर्चा गर्नेछौँ। प्रस्तावना अब खासमा परियोजना, कुन परियोजनाका लागि हामीले प्रस्ताव लेख्दैछौँ त्यो प्रस्तावना, त्यो परियोजनाको पृष्ठभूमि हामीले लेख्नुपर्ने हुन्छ। ब्याकग्राउन्ड अफ द प्रोजेक्ट यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। अब यसमा हामीले ध्यान दिनुपर्ने कुराहरू मुख्यतया 4 वटा कुराहरू छन्। सामाजिक पक्षको विश्लेषण हामीले गर्नुपर्ने हुन्छ। जुन परियोजनाका लागि तपाईले दार्ती निकायमा प्रस्ताव पेश गर्न खोज्दै हुनुहुन्छ अथवा प्रस्ताव लेख्दै हुनुहुन्छ, त्यो परियोजना कार्यान्वयन गरिने क्षेत्रको सामाजिक अवस्था के हो, त्यहाँ कस्तो खालको सम्प्रदायहरू, कस्तो खालको भाषाभाषी, कस्तो खालको लवाई खुवाई भएको, सामाजिक सांस्कृतिक रहनसहन भएको, वेशभूषा भएको समुदायहरू बस्नुहुन्छ, त्यसको सामाजिक विश्लेषण, त्यसको सामाजिक पक्षको विश्लेषण गर्नुपर्ने हुन्छ। संक्षिप्तमा यो कुरा तपाईले राख्नुपर्ने हुन्छ। त्यसपछि आर्थिक पक्षको विश्लेषण गर्नुपर्ने हुन्छ। त्यो भूगोलको समुदायको आर्थिक पक्षको विश्लेषण गर्दाखेरि त्यहाँका मानिसहरूको आय आर्जनको बाटोहरू के हो, मान्छेहरू कुन कुन पेशामा आबद्ध छन् र त्यहाँको गरिबीको अवस्था के हो लगायत कुराहरू, आर्थिक आत्मनिर्भरताका कुराहरूमा सम्भावित सम्भावनाहरू के छ, यी विभिन्न कुराहरूलाई हामीले आधार बनाएर विश्लेषण गर्न सक्छौँ। त्यसैगरी भौगोलिक पक्षको विश्लेषण पनि हामी गर्न सक्छौँ। भौगोलिक हिसाबले त्यो कुन ठाउँमा अवस्थित छ, सुगम दुर्गम, यी कुराहरूलाई हामीले ध्यान दिन सक्छौँ। त्यहाँको हावापानी, माटो, सबै कुराहरू हामीले विश्लेषण गर्न सक्छौँ। त्यसैगरी परियोजना आवश्यकताबारे सारांश हामी प्रमाणसहित, यहाँ तथ्यसहित केही कुराहरू यहाँ सन्दर्भ जोडेर उल्लेख गर्न सक्छौँ र गर्नुपर्ने हुन्छ। परियोजना वास्तवमा त्यो ठाउँमा नै लागू गर्नुपर्ने आवश्यकता किन छ, त्यही ठाउँका लागि मात्रै किन आवश्यक भयो, त्यो ठाउँ छनौट गर्नुपर्ने कारण के छ, त्यो ठाउँमा यो परियोजना लागू गरिसकेपछि त्यो ठाउँमा कस्तो खालको परिवर्तन आउने अपेक्षा गरिएको छ यो परियोजना मार्फत, त्यो कुराहरू सारांशमा प्रमाणमा आधारित, तथ्य तथ्याङ्कमा आधारित सन्दर्भ जोडेर अवस्था यो छ, हालको अवस्था यो हो र आगामी दिनमा यो परियोजना कार्यान्वयन गरिसकेपछि यस्तो खालको परिवर्तन देखिनेछ भन्ने एउटा परिदृश्य हामीले उल्लेख गर्नुपर्ने हुन्छ, तथ्य प्रमाणमा आधारित रहेर। त्यसैगरी परियोजनाको औचित्यको कुरा छ, सिग्निफिकेन्स अफ द प्रोजेक्ट। अब यसमा खास गरी 3टा कुराहरू परियोजनाको औचित्य के हो भन्ने हामीले पुष्टि गर्नुपर्ने हुन्छ। त्यो पुष्टि गर्ने आधारहरू खास गरी हामीले त्यहाँको मुख्य सवाल के हो, त्यहाँको समुदायको, त्यहाँको भूगोलको, त्यहाँको समाजको मुख्य एजेन्डा के हो, सवाल के छ, समस्याहरू के छ, त्यो कुराहरूको पहिचान गर्नुपर्ने हुन्छ। त्यो पहिचान, त्यो समस्या सवालहरूको पहिचानमा टेकेर हामीले परियोजनाको औचित्य पुष्टि गर्नुपर्ने हुन्छ। हो, यसकारण यी समस्याहरू भएको कारण, यी सवालहरू भएको कारणले गर्दाखेरि यो परियोजना कार्यान्वयन गर्नु अपरिहार्य छ, यो गर्नै पर्छ भन्ने खाले ठोस रूपमा परियोजनाको औचित्य हामीले देखाउनु पर्ने हुन्छ। त्यसपछि कारण तथा अवसरहरूको विश्लेषण पनि गर्नुपर्ने हुन्छ र यस कारणले गर्दाखेरि यो परियोजना आवश्यक छ र यस परियोजना कार्यान्वयन गरिसकेपछि अथवा कार्यान्वयनको दौरानमा यो खालको परिणामहरू देखिनेछ, तत्कालिक परिणामहरू देखिनेछ भने दीर्घकालीन असर र परिणामहरू यस्तो खालको आउनेछ,
यो परिवर्तन आउनेछ भन्ने खालले कारण र असरहरूको पनि राम्रोसँग हामीले विश्लेषण गर्न सक्यौँ भने उपयुक्त हुन्छ। त्यसै गरी परियोजना किन आवश्यक छ, पुष्टाइका आधारहरू उल्लेख गर्ने भनेर यहाँ उल्लेख गरेको छु। परियोजना किन आवश्यक छ भन्ने कुरा अघि पनि मैले उल्लेख गरेँ र यहाँ त्यसको ठोस कुराहरू किन आवश्यक छ भन्ने कुरा केही आधारहरू लेख्नुपर्ने हुन्छ। यो कारणले गर्दाखेरि परियोजना आवश्यक छ भन्ने कुरा बुदागत रूपमा र त्यसको थोरै संक्षिप्तमा व्याख्यात्मक ढङ्गले हामीले लेख्यौँ भने अति उत्तम हुन्छ। अब यसपछि परियोजनाको दूरदृष्टि, ध्येय, लक्ष्य तथा उद्देश्यहरूतर्फ लागौँ। परियोजनाको दूरदृष्टि, भिजन, मिसन, गोल र अब्जेक्टिभ्स। अब यो कुराहरूमा धेरै डिटेलमा मैले जान जरुरी छैन। समग्रमा परियोजनाको भिजन के हो, दूरदृष्टि के हो? दीर्घकालीन रूपमा परियोजना कार्यान्वयन गर्ने भूगोलमा अथवा त्यो समाजमा कस्तो खालको परिवर्तन ल्याउन खोजिराखेको छ, यो मिसन के हो, त्यसै गरी लक्ष्य के हो, अलि यो वृहत खालको हुन्छ, र उद्देश्य के, कुन उद्देश्यमा टेकेर यी कुराहरू हामीले दीर्घकालीन लक्ष्य प्राप्ति गर्ने सोच बनाएका छौँ अथवा प्रस्ताव त्यो ढङ्गले लेख्दैछौँ, त्यो कुराहरू हामीले यहाँ संक्षिप्तमा लेख्नुपर्ने हुन्छ। अब यसपछि परियोजनाका क्रियाकलापहरू, प्रोजेक्ट एक्टिभिटिज। उद्देश्यहरू प्राप्तिका लागि आवश्यक क्रियाकलापहरू तय गरी क्रमिक रूपमा उल्लेख गर्ने भनेर यहाँ लेखेको छु। जुन उद्देश्यले हामीले प्रस्तावहरू लेख्दैछौँ, कुन कुन क्रियाकलापहरू गरेर परियोजनाको उद्देश्य प्राप्त गर्ने सोच बनाएका छौँ, उक्त क्रियाकलापहरूलाई हामीले यहाँ उल्लेख गर्न सक्छौँ। त्यो क्रमिक रूपमा हामीले यसरी उल्लेख गर्नुपर्ने हुन्छ। त्यसै गरी परियोजनाको आशातीत नतिजाहरू भनेर यहाँ उल्लेख गरेको छु। आशातीत नतिजाहरूलाई परियोजना पछि परियोजनाको स्वरूप अनुसार फरक फरक ढङ्गले राख्ने गरिन्छ। अल्पकालीन, मध्यकालीन र दीर्घकालीन भनेर पनि राख्न सक्छौँ। मैले दुई किसिमले खास गरी अल्पकालीन र दीर्घकालीन भनेर राखेको छु। अल्पकालीनमा तत्काल देखिने परिणाम के छ, जस्तो हामीले कुनै तालिम आयोजना गऱ्यौँ, त्यो तालिममा कतिजना सहभागी भए, त्यसमध्ये पनि महिला, पुरुष, दलित, अपाङ्ग अथवा फरक क्षमता भएका एकल महिला लगायत वृद्ध, बालबालिका, युवाहरूको सहभागिता के कस्तो रह्यो भन्ने कुरा संक्षिप्तमा त्यो कुराहरू आउला। सहभागिताको कुरा भने दीर्घकालीन रूपमा त्यो तालिमबाट सहभागी भएका तालिम प्राप्त त्यो जनशक्तिमा कस्तो खालको परिवर्तन आयो अथवा उनीहरूले त्यो तालिम प्राप्त गरिसकेपछि आफ्नो समाजमा, आफ्नो परिवारमा, व्यक्तिगत रूपमा कस्तो खालको परिवर्तन ल्याए, त्यो कुरा दीर्घकालीन प्रभाव र असर हुन सक्छ। र त्यसै गरी परियोजनाका हरेक क्रियाकलापहरूको अल्पकालीन र दीर्घकालीन अथवा मध्यकालीन गरेर खास गरी अल्पकालीन, मध्यकालीन, दीर्घकालीन तीन किसिमले हामीले त्यसको प्रभाव र असरलाई, परिणामलाई हामीले मूल्याङ्कन गर्न सक्छौँ। तत्काल देखिने र अलिकति मध्यमतर्फ हामीले त्यसको मूल्याङ्कन गर्न सक्छौँ। त्यसै गरी दीर्घकालीन त्यसको प्रभाव, असर के पर्यो, त्यो कुराहरू हामीले मूल्याङ्कन गर्न सक्छौँ। र यसमा आशा गरेको यो परियोजनाबाट कस्तो खालको परिणामको आशा गरिएको छ, असरको प्रभावका आशा गरिएको छ, त्यो कुराहरू हामीले यसमा उल्लेख गर्नुपर्ने हुन्छ। अब त्यसपछि 10 नम्बरमा संस्थाका साझेदार संस्थाहरू हामीले यसमा उल्लेख गर्नुपर्ने हुन्छ। अब यो परियोजना कार्यान्वयन गर्दाखेरि मुख्य साझेदार संस्था को हुन्छ, त्यसपछि सहयोगी साझेदार संस्थाहरू कुन कुन हुन्, र नाम मात्रको साझेदार संस्था भनेर यहाँ उल्लेख गरेको छु। यो नाम मात्रको साझेदार संस्था भनेको धेरै ठुलो आर्थिक प्राविधिक सहयोग नभएर सामान्य खालको, जस्तो ब्यानरमा लोगो राख्ने खालका, थोरै सहयोग गर्ने खालका, स्थानीय स्तरमा थोरै सहयोग गर्ने खालका, थोरै हातेमालो गर्ने खालका नाम मात्रका संस्थाहरू केही हुन्छन्। त्यस्तो खालको संस्थाहरू, सहभागिता जनाउने संस्थाहरू, त्यस्तो खालको संस्थाहरूको, र खास गरी मुख्य साझेदार र सहयोगी साझेदार भनेर यी दुईटा किसिमका संस्थाहरू हामीले यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। साझेदार संस्थाहरू यहाँ उल्लेख गर्छौँ। अब यसपछि तल जाउँ। परियोजनाको दिगोपना, सस्टेनेबिलिटी अफ द प्रोजेक्ट भनेर यसो राखेको छु। वित्तीय दिगोपना, कार्यक्रमको दिगोपना, संस्थागत दिगोपना भनेर मुख्यतया 3 किसिमको दिगोपनालाई मैले उल्लेख गरेको छु। परियोजनाको दिगोपना धेरै नै महत्त्वपूर्ण छ। तपाईँले परियोजना कुनै ठाउँमा कार्यान्वयन त गर्नुहुन्छ, तर त्यो कार्यान्वयन गरिसकेपछि परियोजना त सीमित समयको लागि हुन्छ, 1-2 वर्ष, 2-4 वर्ष अथवा 5-7 वर्ष, 10 वर्षसम्मकै लागि होला। तर त्यो परियोजना त्यत्रो बजेट, त्यत्रो जनशक्तिले श्रम त्यहाँ लगाइसकेपछि त्यसले अपेक्षा गरेको उपलब्धिको संरक्षण अथवा दिगोपनाको सन्दर्भमा ध्यान दिनै पर्ने हुन्छ। तसर्थ वित्तीय दिगोपना, कार्यक्रमको दिगोपना, संस्थागत दिगोपना, यी 3टा कुराहरू महत्त्वपूर्ण हुन्छन्। यी कुराहरूमा हामीले ध्यान दिनुपर्ने हुन्छ। जस्तो वित्तीय दिगोपना,
यो परियोजना कार्यान्वयन भइसकेपछि आर्थिक हिसाबले त्यो भूगोल, त्यो समाजमा त्यहाँका जनसमुदायहरूको आर्थिक उन्नतिका कुराहरू, समृद्धिका कुराहरू त्यहाँ जोडिन्छन्। त्यो कुराहरू हामीले यसमा उल्लेख गर्न सक्छौँ। संस्थाले कुनै पनि परियोजनाले मानिसको प्रगति, उन्नति, आर्थिक हिसाबले आत्मनिर्भरताका कुराहरू जोडेको हुन्छ भने त्यो मामिलामा त्यसको दिगोपनाको सन्दर्भमा वित्तीय दिगोपना हुन्छ कि हुँदैन त्यो कुरा हामीले ख्याल गर्नुपर्ने हुन्छ। त्यसै गरी कार्यक्रमको दिगोपना, यो कार्यक्रमको प्रभाव पछिसम्म पनि टिकिराख्ने अथवा यसबाट यसका राम्रा पक्षहरूलाई अरूले पनि यसको राम्रो पक्षहरूलाई, यसका उपलब्धिहरूलाई उदाहरणीय रूपमा अरूले पनि प्रेरणादायी रूपमा कार्यान्वयन गर्न सक्ने, अनुसरण गर्न सक्ने सम्भावना, त्यसको दिगोपना अथवा यसले प्राप्त गरेका उपलब्धिहरू, यसले गरेका योगदानहरूको संरक्षण गर्न सक्ने र त्यसलाई निरन्तरता दिन सक्ने सम्भावना, त्यसको दिगोपनाका कुराहरू यसमा उठ्छन्। त्यसैगरी संस्थागत दिगोपना अन्तर्गत तपाईँले कुनै ठाउँमा त्यो परियोजना कार्यान्वयन गरिसकेपछि अथवा कार्यक्रम कार्यान्वयनका दौरानमा सरकारी अथवा अन्य गैर सरकारी निकायहरूबाट त्यसलाई संस्थागत ढङ्गले सहयोग गर्ने, संस्थागत ढङ्गले नीतिमा ल्याउने कुराहरू पनि धेरै नै महत्त्वपूर्ण हुन्छन् र परियोजनाको अवधि समापन भइसकेपछि पनि संस्थागत रूपमा त्यहाँको सरकारले त्यसलाई निरन्तरता दिन सक्ने, त्यसका कार्यक्रमहरूलाई, यो परियोजनाका कार्यक्रमहरूलाई, उपलब्धिहरूलाई निरन्तरता दिन सक्ने सम्भावना के छ, त्यसको दिगोपनाको सन्दर्भमा यो कुरा उठ्छन् है। तसर्थ परियोजनाको दिगोपना धेरै नै महत्त्वपूर्ण हुन्छ, यो कुरा यहाँ उल्लेख गरेँ। अब यसपछि परियोजनाको लक्षित वर्गतर्फ लागौँ र कुनै पनि परियोजनाको आफ्नो लक्षित वर्ग हुन्छ। लक्षित वर्गको सन्दर्भमा खास गरी कुल लाभान्वित वर्ग तथा घरधुरीहरू के कति छन्, त्यसमा पनि महिला, दलित जनजाति तथा विपन्न वर्गहरू कति प्रतिशत हो त्यो कुरा हामीले उल्लेख गर्नुपर्ने हुन्छ। युवा कति प्रतिशत छ। अब यो परियोजना विशेष पनि, अब यो भनेको खास गरी परियोजना विशेष कुनै लक्षित वर्ग फरक पनि हुनसक्छ र त्यो परियोजना विशेषको लक्षित वर्ग, विशेष समूह अथवा वर्ग कति प्रतिशत हो त्यो कुरा हामीले उल्लेख गर्नुपर्ने हुन्छ। त्यसपछि परियोजनाको समयावधि कति हो त्यो कुरा यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। कति समय अवधिभित्र यो परियोजना कार्यान्वयन गर्न सकिन्छ त, यति वर्षमा यो परियोजना कार्यान्वयन गर्न सकिन्छ भन्ने हिसाबले यहाँनिर हामीले यो परियोजनाको अवधि राख्नुपर्ने हुन्छ। त्यसै गरी परियोजना कार्यक्षेत्र, परियोजनाले कुन भूगोल, कुन प्रदेश, नगरपालिका, गाउँपालिका तथा वडालाई कार्यक्षेत्र बनाएर परियोजना कार्यान्वयन हुने हो, गरिने हो, त्यो कुरा यहाँ उल्लेख गर्नुपर्ने हुन्छ, क्षेत्र, कार्यक्षेत्र। त्यसै गरी परियोजनाको अनुगमन तथा मूल्याङ्कन, यो पनि धेरै नै महत्त्वपूर्ण छ। कुनै पनि परियोजना कार्यान्वयन गरिसकेपछि त्यसको मोनिटरिङ, इभ्यालुएसनका कुराहरू जोडिन्छन् नै। यदि त्यो भएन भने परियोजनाले काम गरेको त्यो सही गलत के भयो भन्ने कुरा नै थाहा हुँदैन। तसर्थ कसरी र को मार्फत परियोजनाको अनुगमन तथा मूल्याङ्कन गर्ने यो कुरा पनि स्पष्ट हुनुपर्छ। संस्था आफैले परियोजना कार्यान्वयन गर्ने, आफैले अनुगमन गर्ने, इभ्यालुएसन गर्ने भयो भने त्यो पारदर्शी हुँदैन, त्यो बेइमानी हुन्छ। तसर्थ कसरी र को मार्फत परियोजनाको अनुगमन र मूल्याङ्कन गर्ने त्यो कुरा पनि निश्चित रूपमा यहाँ उल्लेख गर्नुपर्ने छ। त्यसै गरी त्यो मोनिटरिङका कुराहरू, इभ्यालुएसन कहिले गर्ने भन्ने बारेमा विस्तृत रूपमा यहाँ विश्लेषणसहित उल्लेख गर्नुपर्ने हुन्छ। अब यसपछि परियोजनाको पारदर्शिताको कुरा आउँछ। परियोजनाको पारदर्शिताको कुरा एउटा मोनिटरिङ, इभ्यालुएसनका कुराहरू मार्फत पनि केही कुराहरू आउला, तर पनि पारदर्शिताका सन्दर्भमा केही सामाजिक जवाबदेहिताका औजारहरू पनि छन्। ती औजारहरू कार्यान्वयन गर्नुपर्ने हुन्छ, जस्तो सामाजिक लेखा परीक्षण, परियोजनाको बारेमा अभिमुखीकरण तथा सार्वजनिकीकरण मार्फत यसरी पनि हामीले परियोजनाले गरेका गतिविधिहरूलाई पारदर्शी रूपमा सबै सार्वजनिक गर्न सक्छौँ। त्यसै गरी बाह्य पक्षद्वारा अनुगमन, थर्ड पार्टी अनुगमन जुन मोनिटरिङ हुन्छ त्यसरी पनि हामीले गर्न सक्छौँ। त्यसै गरी पत्र पत्रिकामा कार्यविवरण एवं नतिजाहरू प्रकाशन गरेर पनि आफू पारदर्शी छु भन्ने कुरा प्रमाणित गर्न सकिन्छ। त्यसै गरी सरोकारवालाहरूसँग नियमित रूपमा छलफल गरेर पनि आफूले गरेका गतिविधिहरूलाई छर्लङ्ग पार्न सकिन्छ, सार्वजनिक गर्न सकिन्छ। त्यसै गरी सार्वजनिक जवाबदेहिता र पारदर्शिताका विभिन्न औजारहरूको पनि प्रयोग गर्न सकिन्छ, जस्तो सामुदायिक अङ्कपत्रहरू, पेट्सका कुराहरू अथवा सार्वजनिक खर्च पछ्याउने जस्ता विभिन्न टुलहरूको पनि हामीले प्रयोग गर्न सक्छौँ। अब यसपछि परियोजनाको वार्षिक प्रतिवेदन, कुनै पनि परियोजना कार्यान्वयनको दौरानमा अथवा कार्यान्वयन भइसकेपछि प्रत्येक समयमा दार्ती निकाय अथवा सरोकारवाला निकायलाई हामीले प्रतिवेदनहरू पेश गर्नुपर्ने हुन्छ। यो समयावधिसम्म यो किसिमले, यो प्रक्रियाले, यो विधि अपनाएर यति बजेटभित्र रहेर
यो क्षेत्रमा यसरी कार्यक्रम सम्पन्न गरियो भन्ने हिसाबले मासिक, अर्धवार्षिक अथवा त्रैमासिक, वार्षिक के कसरी हो त्यो हामीले प्रतिवेदनहरू बुझाउनु पर्ने हुन्छ। त्यो कुरा यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। मासिक रूपमा, त्रैमासिक, चौमासिक अथवा अर्धवार्षिक, वार्षिक के कसरी प्रतिवेदन तयार पार्ने हो अथवा पेश गर्ने हो त्यो कुराहरू यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। त्यसै गरी दार्ती निकायका साथै आवश्यकता अनुरूप अन्य सरकारी निकायहरूमा प्रतिवेदन पेश गर्ने भन्ने कुरा, अब यो दार्ती निकायलाई त जसले स्रोत दिएको छ र अर्को कुरा जोसँग हामीले सहकार्य गरेर परियोजना लागू गर्दैछौँ त्यो निकायहरूमा हामीले प्रतिवेदन बुझाउनु उपयुक्त हुन्छ, ताकि यसको अभिलेखीकरण पनि होस् र दार्ती निकायलाई पनि दिइएको स्रोतको सदुपयोग भयो भएन भन्ने कुराको पनि उद्देश्य अनुरूप काम भयो भएन भन्ने कुरा पनि मूल्याङ्कन गर्न सहज होस्। त्यसै गरी परियोजना सञ्चालन विधि तथा कार्यदल, प्रोजेक्ट मोडालिटी एन्ड टिम भनेर यहाँ उल्लेख गरेको छु। परियोजना कुन कुन रूपमा सञ्चालन गर्ने हो, परियोजनाका कर्मचारीहरू को हुने, कस्तो खालको हुने, त्यसको जिम्मेवारी बाँडफाँडका कुराहरू, सञ्चालक समितिको दायित्व, सल्लाहकार समितिका दायित्वहरू, त्यसै गरी परियोजना व्यवस्थापन समिति इत्यादि आवश्यक हुन्छन् कुनै पनि परियोजना सञ्चालन गर्दाखेरि। र विधि के हुने, कार्यदल के हुने, त्यो कुराहरू यहाँ हामीले स्पष्ट रूपमा उल्लेख गर्नुपर्ने हुन्छ। अब यसपछि परियोजनाको सिकाइ तथा अभिलेखीकरण, प्रोजेक्ट लर्निङ एन्ड डकुमेन्टेसन। कुनै पनि काम गरिसकेपछि त्यो काम भयो भएन भन्ने कुराको प्रमाण के, र हामीले कुनै पनि काम गर्दाखेरि प्रमाण जोडिएर आउँछ। यदि प्रमाण नै छैन भने जति नै तर्क अथवा व्याख्या गरे पनि, विश्लेषण गरे पनि, जति नै बढाइ चढाइ गरे पनि आखिर प्रमाण छैन भने त्यो मिथ्या हुन जान्छ, विश्वास योग्य हुँदैन। तसर्थ हरेक काम गर्दाखेरि सुरुको अवस्था कस्तो थियो र परियोजना लागू गरिसकेपछि के परिवर्तन भयो त्यो प्रमाण राख्नुपर्ने जरुरी हुन्छ। तसर्थ परियोजनाको सिकाइ तथा अभिलेखीकरणको सन्दर्भमा हामीले परियोजना कार्यान्वयनका दौरानमा सफलताका कथाहरू, प्रारम्भमा अथवा सुरुवातमा परियोजना लागू हुनुभन्दा पहिले कुनै पनि समुदाय भूगोलको अवस्था के थियो, त्यहाँको समाजको अवस्था के थियो, त्यो सम्प्रदायको अवस्था के थियो, त्यो कुरा हामीले राख्नुपर्ने हुन्छ। र त्यसपछि परियोजना कार्यान्वयन भइसकेपछि त्यसमा के परिवर्तन आयो, परियोजनाले लिएको उद्देश्य अनुरूप के परिवर्तन आयो, वास्तवमा परिवर्तन ल्याउन सफल भयो भएन, यी कुराहरू सफलताका कथामा उल्लेख गर्नुपर्ने हुन्छ। सफलताका कथा वास्तवमा सफल भएका कथा मात्रै भन्नुभन्दा पनि असफल भएका कथा पनि हामीले उल्लेख गर्नु राम्रो हुन्छ। कहिलेकाहीँ असफलताका कथा लुकाउने र सफलताका कथा मात्रै हाइलाइट गर्ने पनि देखिन्छ, तर पनि कहिलेकाहीँ काम गर्ने सिलसिलामा ठेस लाग्छ नै, नकारात्मक कुराहरू पनि हुन्छन्। कमी कमजोरीहरू भएको ठाउँमा, असफलता मिलेका ठाउँमा पनि त्यो कसरी असफल भइयो त्यो कुरा पनि उजागर हुनु जरुरी हुन्छ। त्यसै गरी भिडियो तथा डकुमेन्ट्री निर्माण, हामीले भिडियोहरू, डकुमेन्ट्रीहरू निर्माण गरे पनि हामीले गरेका कामहरूलाई जीवित रूपमा लामो समयसम्म दीर्घकालीन रूपमा राख्न सक्छौँ, त्यसको अभिलेखीकरण गर्न सक्छौँ। त्यसै गरी ज्ञान व्यवस्थापन र अभिलेखीकरण, परियोजना कार्यान्वयन गरिसकेपछि त्यो परियोजना कार्यान्वयनको दौरानमा जे जति अनुभवहरू, सिकाइहरू भए त्यसलाई उचित रूपमा हामीले दस्तावेजीकरण गर्न सक्छौँ, अभिलेखीकरण गर्न सक्छौँ। केही कुराहरू परियोजना कार्यान्वयनकै दौरानमा पनि नयाँ सिकाइहरू हुन सक्छन्। त्यसै गरी पत्र पत्रिका, रेडियो तथा टेलिभिजनमा प्रकाशन एवं प्रसारण, परियोजनाका गतिविधिहरूलाई कुनै एफएम रेडियोहरू, टेलिभिजनहरूसँगको सहकार्यमा, सम्झौतामा आधारित रहेर केही कुराहरू कार्यक्रमकै रूपमा पनि हामीले प्रसारण गरेका हुन सक्छौँ, त्यो कुराहरूको अभिलेखीकरण गर्न सक्छौँ। पत्र पत्रिकामा परियोजनासँग सम्बन्धित कुराहरू छापिएका हुन सक्छन् अथवा छापेका हुन सक्छौँ, त्यो कुराहरूलाई सुरक्षित साथ डकुमेन्टेसन हामीले गर्नुपर्ने हुन्छ। त्यसै गरी विभिन्न पुस्तक, पर्चा, पम्पलेट प्रकाशन गरेर हामीले वितरण गरेका हुन सक्छौँ, त्यो कुराहरूको अभिलेखीकरण रहन्छ नै। र अनुभव आदान प्रदान, हामीले सिकेका कुराहरू, आफ्ना सिकाइहरूलाई अन्य ठाउँहरूमा पनि, सरकारी गैर सरकारी विभिन्न प्लेटफर्महरूमा हामीले त्यसलाई सेयर गर्न सक्छौँ, त्यसलाई म्याक्सिमाइज गर्न सक्छौँ, ब्रोड रूपमा त्यसको विस्तार गर्न सक्छौँ। र यसले गर्दाखेरि पनि परियोजनाका सिकाइहरूबाट अरूले पनि प्रेरणा लिने र यसको अनुकरण हुने अथवा रेप्लिकेसन हुने सम्भावना पनि उत्तिकै रहन्छ। यसको बारेमा मैले तपाईँहरूलाई यति नै भन्छु। अब यसपछि परियोजनाको कार्ययोजना, यो धेरै नै महत्त्वपूर्ण छ। प्रोजेक्ट एक्सन प्लान, कुन कुन क्रियाकलापहरू गर्ने, कहिले गर्ने, कहाँ गर्ने, कति खर्चमा गर्ने, जिम्मेवार को हुने, के र कस्तो परिणाम आउने, प्राप्त परिणामको सूचकहरू के हुने, सम्भावित जोखिम के हुन् इत्यादि
यो एउटा म्याट्रिक्समा हामीले टेबलमा हामीले राख्न सक्छौँ र संक्षिप्तमा मैले तपाईँहरूलाई देखाउनका लागि यो एउटा टेबल बनाएको छु। जस्तो यहाँनिर क्रियाकलापहरू यतापट्टि बायाँपट्टि लेख्ने, त्यसपछि समय अवधि कहिले कुन अवधिभित्र हामीले यो यहाँनिर जुन एउटा कार्यक्रम मानौँ एउटा कुनै लेख्छु म, जस्तो मानौँ यो सार्वजनिक सुनवाई कार्यक्रम लेखेँ। अब यो 1 2 3 4 5 भनेर यो 12 सम्म छ। यो महिना सम्झिनु होला यहाँहरूले। 1 भनेको वैशाख महिना, 2 भनेको जेठ महिना, 12 भनेको चैत्र महिना भइहाल्यो। यसरी कुन महिनामा सिद्ध्याउने, जस्तो सार्वजनिक सुनवाई कार्यक्रम कहिले गर्ने, जुन जुन कोठाहरू ब्ल्याक छ त्यो टाइममा गर्ने भनेको, जस्तो सार्वजनिक सुनवाई कार्यक्रम वैशाखमा गर्ने, मैले अनुमानित यहाँनिर त्यत्तिकै मैले राखेको छु, कार्यक्रमको नाम राखेँ वैशाखमा गर्ने। त्यसै गरी अर्को कार्यक्रम वैशाखमा पनि गर्ने, त्यसै गरी यहाँ असोजमा गर्ने, त्यसै गरी अरू यहाँ चैतमा पनि गर्ने। यसरी कुन कुन समयावधिमा कार्यक्रम गर्ने हो यसरी हामीले राख्न सक्छौँ। त्यसै गरी त्यो कार्यक्रमको जिम्मेवारी, मूल जिम्मेवारी कसको यहाँ उल्लेख गर्ने, सहायक जिम्मेवारी कसको त्यो पनि उल्लेख गर्न सकिन्छ, कुन ठाउँमा त्यो कार्यान्वयन गर्ने हो, त्यसै गरी त्यसको विधि प्रक्रिया के कसरी गर्ने हो, त्यो कुराहरू संक्षिप्तमा हामीले यसरी यो टेबल मार्फत राख्न सक्छौँ। अब यसपछि परियोजना जोखिम व्यवस्थापनको कुरा गरौँ। कुनै पनि परियोजना कार्यान्वयन गर्दाखेरि विभिन्न किसिमका बाधा अवरोधहरू सिर्जना आउँछन् नै। ती जोखिमहरूको सामना गर्दै परियोजनाले आफ्ना क्रियाकलापहरू समयमै सम्पन्न गर्नुपर्ने बाध्यता नै हुन्छ। र तसर्थ अब संस्थाले परियोजनाको सम्भावित जोखिमलाई ध्यानमा राखेर त्यसको व्यवस्थापन कसरी गर्ने होला भनेर सुरुमै सोच्नुपर्ने हुन्छ। त्यसको लागि सुरुमै रणनीति बनाइसक्नुपर्ने हुन्छ। परियोजना कार्यान्वयनका क्रममा देखा पर्ने सम्भावित जोखिमहरू न्यूनीकरण एवं व्यवस्थापनका लागि कस्तो खालको नीतिगत व्यवस्था र कार्यान्वयन गर्ने हो उल्लेख गर्नुपर्ने हुन्छ भनेर यहाँ उल्लेख गरेको छु। त्यसै गरी परियोजनाको बजेट, प्रोजेक्ट बजेट, स्रोत बिना, बजेट बिना परियोजना जति राम्रो भए पनि के गर्नु, परियोजना कार्यान्वयन गर्न बजेट चाहिन्छ नै, दार्ती निकाय चाहिन्छन् नै। तसर्थ बजेट धेरै नै महत्त्वपूर्ण हुन्छ। तर बजेटमा तपाईँ चिप्लिनु भयो भने परियोजनामा तपाईँले प्रस्तावनामा कार्यक्रम धेरै लेख्नुभयो, धेरै कार्यक्रम एक्टिभिटीहरू गर्ने भनेर लेख्नुभयो, तर प्रोजेक्ट बजेटमा तपाईँले छुटाइदिनु भयो भने गाह्रो हुन्छ। त्यही भएर के एक्टिभिटी गर्ने भनिएको छ, त्यसमा कति कस्ट लाग्छ भन्ने कुरा, त्यो एक्टिभिटीलाई ध्यानमा राखेर हामीले एक्टिभिटी वाइज डिटेल बजेट ब्रेकडाउन गर्नुपर्ने हुन्छ। र मैले इङ्ग्लिसमा राखेको छु, नेपालीमा राख्दाखेरि अलिकति नबुझिने हो कि भन्ने लाएर म तपाईँहरूलाई इङ्ग्लिसमै उपयुक्त हुन्छ भनेर यहाँनिर राखेको छु। प्रत्येक क्रियाकलापहरू अनुसार डिटेल बजेट ब्रेकडाउन गर्नुपर्ने, त्यसको विस्तृत रूपमा बजेट राख्नुपर्ने हुन्छ। त्यसै गरी इन्कम एन्ड एक्सपेन्डिचर अमाउन्ट राख्नुपर्ने हुन्छ, त्यसको ब्यालेन्स सिट भनिन्छ, ब्यालेन्स सिट। त्यसै गरी क्यास एन्ड फन्ड फ्लो स्टेटमेन्ट, फाइनेन्सियल एनालाइसिस राख्नुपर्ने हुन्छ। यी कुराहरू परियोजना कार्यान्वयन गर्ने, परियोजना प्रस्तावनाहरू लेख्ने विभिन्न संस्थाहरूलाई थाहा नै हुन्छ। मैले संक्षिप्तमा यहाँनिर राख्न खोजेँ। यसको डिटेलमा तपाईँहरूलाई थाहा नै छ। यदि थाहा छैन भने कमेन्ट गर्नुहोला। यहाँहरूको कमेन्टलाई म सम्मान गर्नेछु र सम्भव भएसम्म म प्रतिक्रिया दिने प्रयास गर्नेछु। अब यसपछि परियोजनालाई पुष्टाइ गर्ने अनुसूचीहरू भनेर राखेको छु। अब अनुसूचीमा केही कुराहरू, धेरै बृहत कुराहरू हामीले माथि लेख्नुभन्दा अनुसूचीमा राख्नु उपयुक्त हुन्छ। जनसङ्ख्या विवरणहरू, जुन ठाउँमा, जुन क्षेत्रमा, जुन भूगोलमा हामीले परियोजनालाई कार्यान्वयन गर्न खोज्दैछौँ त्यो ठाउँको जनसङ्ख्या विवरण के हो आधिकारिक, त्यो हामीले उल्लेख गर्नुपर्ने हुन्छ। त्यसै गरी लाभान्वित समूहको विश्लेषणसहितको पाइ चार्ट हामीले राख्नुपर्ने हुन्छ। यो राख्दा उपयुक्त हुन्छ। त्यसै गरी परियोजनामा यहाँनिर अलिकति मिस्टेक भएछ। परियोजनामा उल्लेखित प्रस्तावित क्रियाकलापहरू कुन पछि कुन गर्ने भन्ने जनाउने फ्लो चार्ट पनि राख्नुपर्ने हुन्छ। त्यसै गरी समस्या झल्काउने किसिमका केही तस्बिरहरू, त्यहाँको वास्तविक समस्या के हो भन्ने त्यो झल्काउने खालका तस्बिरहरू राख्नुभयो भने त्यो राम्रै प्रमाण हुन्छ। अब यसपछि बेसलाइन डाटा तथ्याङ्कहरू, परियोजना कार्यान्वयनको प्रारम्भिक चरणमा परियोजनाद्वारा सङ्कलित आधिकारिक सूचना, तथ्याङ्क एवं जानकारीहरू जसले परियोजना कार्यान्वयनको प्रारम्भिक र अन्तिम अवस्थाको विश्लेषण गर्न सजिलो हुन्छ। यो अत्यन्त महत्त्वपूर्ण हुन्छ। कुनै पनि ठाउँमा परियोजना कार्यान्वयन गर्नुभन्दा पहिले बेसलाइन डेटा धेरै नै महत्त्वपूर्ण हुन्छ। त्यहाँको तथ्याङ्क के हो, जस्तो मानौँ एचआइभी एड्स सम्बन्धी हामीले कुनै परियोजना लागू गर्न खोज्यौँ भने एचआइभी एड्स भएको सङ्क्रमितहरू कति हुनुहुन्छ त्यो हामीले थाहा पाउनै पर्छ। कुनै विद्यालयमा हामीले कुनै कार्यक्रम लग्दैछौँ भने
हामीलाई कस्तो खालको डेटा चाहिने हो त्यो डेटामा आधारित रहे हामीले परियोजना कार्यान्वयन गर्नुपर्ने हुन्छ। त्यो अनुसारको हामीले स्रोतको व्यवस्थापन गर्नुपर्ने हुन्छ र त्यही अनुसार हामीले सरकारवालाहरूसँग समन्वय सहकार्य गर्नुपर्ने हुन्छ। तसर्थ बेसलाइन डेटा र तथ्याङ्कहरू धेरै नै महत्त्वपूर्ण हुन्छ। त्यसपछि अब अन्तिममा परियोजनाको पुनरावृत्ति प्रोजेक्ट रेप्लिकेसन भनेर यहाँ उल्लेख गरेको छु। यो रेप्लिकेसन भन्ने तपाईँलाई कतिपयलाई यो अप्ठ्यारो शब्द पनि लाग्न सक्छ। यो रेप्लिकेसन भनेको नेपालीमा ठ्याक्कै अनुकरण भनिन्छ यसलाई। तपाईँले कुनै ठाउँमा परियोजना लागू गर्नुभयो, कार्यान्वयन गर्नुभयो, त्यसको समयावधि सिद्धियो अथवा त्यो कार्यान्वयनकै चरणमा छ, तर पनि त्यो परियोजनाबाट धेरै अन्य सरोकारवालाहरू प्रभावित भएर अन्य ठाउँमा पनि यदि त्यो परियोजनाका राम्रा पक्षहरूलाई, राम्रा क्रियाकलापहरूलाई लागू गर्नुहुन्छ अथवा त्यही परियोजनालाई नै लागू गर्ने गरी अगाडि बढ्नुहुन्छ भने त्यही नै रेप्लिकेसन हो, त्यसको अनुसरण हो। त्यसलाई पुनरावृत्ति भनिन्छ, परियोजनाको पुनरावृत्ति। यस परियोजनालाई अन्य प्रदेश, गाउँपालिका, नगरपालिका र वडाहरूमा कार्यान्वयन अथवा लागू गर्न सकिने सम्भावना के छ त्यो कुरा पनि हामी यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। यसको सम्भावनाको सन्दर्भमा अब यति कुरा मैले तपाईँहरूलाई यो बृहत परियोजना फर्म्याटको बारेमा तपाईँहरूलाई जानकारी दिएँ। केही जिज्ञासा छ भने कृपया जिज्ञासा राख्नुहोला। मैले आफ्नो ज्ञानले भ्याएसम्म, आफ्नो बुद्धि विवेकले भ्याएसम्मको जानकारी मैले तपाईँहरूलाई दिने प्रयत्न गरेँ र अब यसपछि म यसलाई क्लोज गर्छु। अब भने म एउटा सामान्य खालको प्रस्ताव कसरी लेखिन्छ त्यसको बारेमा चर्चा गर्छु। एउटा म आफैले प्रस्ताव पालिकाका लागि, एउटा नगरपालिकाका लागि प्रस्तावना तयार पारेको थिएँ एउटा कार्यक्रमको लागि, तालिमको लागि स्थानीय सरकारको अनुरोधमा। र यो शीर्षक भयो मैले अघि भने जस्तै सबैभन्दा माथि स्थानीय तहको योजना तर्जुमा सम्बन्धी प्रशिक्षण कार्यक्रमको यो प्रस्तावना हो। यसरी प्रस्तावना पेश गर्नेको नाम, पद, आबद्ध संस्था यहाँ उल्लेख गर्नुपर्ने हुन्छ र मैले यहाँनिर एउटा छुटाएछु, पेश गर्ने निकाय, पेश गर्ने संस्था, पेश गरिने निकाय, यो उल्लेख गर्नुहोला। दायाँ बायाँ जता लेखे पनि अघिल्लो कभर पेज हेर्नुहोला नत्र। र यसपछि विषय सूची यसरी कसरी राख्ने भन्ने अघिल्लो भिडियोमा मैले राखेको छु। त्यसको लिङ्क यसै भिडियोको तल मुनिपट्टि राख्नेछु, टाइटलको मुनिपट्टि डिस्क्रिप्सनमा हेर्नुहोला। अब यसपछि स्थानीय तहको योजना तर्जुमा सम्बन्धी प्रशिक्षण कार्यक्रम 2079 भनेर राखेको छु। पृष्ठभूमि लेख्नुपर्ने हुन्छ। जुन यो शीर्षक छ स्थानीय तहको योजना तर्जुमा सम्बन्धी प्रशिक्षण कार्यक्रम, वास्तवमा यो किन आवश्यक छ, यो कुन ठाउँमा, यो तालिम अथवा प्रशिक्षण कार्यक्रम कुन ठाउँमा, कुन समुदायमा किन आवश्यक छ, यो कुरा हामीले पृष्ठभूमिमा राख्नुपर्ने हुन्छ। यो अवस्था यो छ, यस कारणले गर्दाखेरि यो कार्यक्रम अपरिहार्य भयो, यो प्रशिक्षण कार्यक्रम नदिई नहुने भयो। तसर्थ स्थानीय सरकारको सहकार्यमा यो प्रशिक्षण कार्यक्रमका लागि प्रस्तावना तयार पारेको हो भनेर हामीले पृष्ठभूमिमा राख्नुपर्ने हुन्छ। अब यसपछि प्रस्तावित कार्यक्रमको नाम के हुने यो कुरा यहाँ संक्षिप्तमा लेख्नुहोला। लक्षित वर्ग को हुने त्यो कुरा यहाँ राख्नुहोला। त्यसपछि कार्यक्षेत्र, कुन कुन नगरपालिका वडाहरू हुन्छन् त्यो कुरा, र कार्यक्रम कहिलेदेखि कहिलेसम्म सम्पन्न हुने यो कुरा यहाँ उल्लेख गर्नुहोला। र तपाईँको कार्यक्रम फरक पनि हुनसक्छ। त्यसपछि सम्झौता यहाँ उल्लेख गर्नुहोला। सम्झौतामा केही शर्तहरू राख्नुपर्ने हुन्छ। मैले डिटेलमा पढ्नुभन्दा पनि तपाईँ हेर्नुहोला, भिडियोलाई पज गरेर पनि हेर्न सक्नुहुन्छ शर्तहरू। अब यसपछि कार्यक्रम सञ्चालन प्रक्रिया, यो कार्यक्रम कसरी सञ्चालन हुनेछ र यसले के परिणाम ल्याउनेछ त्यो कुराहरू संक्षिप्तमा उल्लेख गर्नुहोला। अब यसपछि यो बस्ती टोल भेला कार्यक्रम भनेर यहाँ उल्लेख गरेको छु। बस्ती स्तरमा, टोल स्तरमा के कसरी कार्यक्रम सञ्चालन हुनेछ त्यो कुराहरू यहाँ उल्लेख गरेको छु। त्यसै गरी कार्यक्रम सञ्चालन विधि के हुने यो कुरा यहाँ उल्लेख गरेको छु। यो विधिको बारेमा तपाईँले भिडियोलाई पज गरेर हेर्नुहोला। अब यसपछि लागत खर्च, त्यो कार्यक्रम बस्ती टोल भेला कार्यक्रमको लागत खर्च कति हो, सहभागी कतिजना हुने, इकाइमा जस्तो सहभागी खाजा खर्च हो भने जना, परिमाण कति, कति सङ्ख्या हो, दर के हो, रकम कति यहाँ लेख्नु होला। त्यसै गरी स्टेसनरी खर्च पनि चाहिएला। यसमा इकाइ कति थान
यो कुराहरू यहाँ उल्लेख गर्नु होला। त्यसैगरी स्रोत व्यक्ति खर्च कति, ब्यानर कतिवटा, मास्क, सेनिटाइजर। अब अहिले पछिल्लो पटक कोभिड-19 को सङ्क्रमणको कारणले पनि त्यो जोखिमलाई मध्यनजर गरेर पनि मास्क सेनिटाइजरको यहाँ कुरा राखेँ मैले। यसरी तपाईँले अरू पनि थप्दै जानुहुन्छ, मैले स्याम्पलको रूपमा तपाईँहरूलाई देखाउन मात्रै खोजेको। अब यसपछि ओडा भेला कार्यक्रम, बस्ती भेला भइसकेपछि ओडा भेला कार्यक्रम योजना तर्जुमा गर्दाखेरि यो चरण आवश्यक हुन्छ। यसमा पनि यो प्रक्रिया मार्फत गर्ने भनेर सञ्चालन विधिसहित यहाँ उल्लेख गरेको छु। त्यसै गरी कार्यक्रमको लागत खर्च, बस्ती भेलाको लागत खर्च कति र ओडा भेलाको लागत खर्च कति, यो छुट्टा छुट्टै टेबल मैले यहाँ राखेको छु। त्यसै गरी कार्यक्रम सामग्रीहरू, कार्यक्रममा कस्तो कस्तो खालको सामग्रीहरू प्रयोग हुन्छ अथवा प्रयोग गर्ने हो, जस्तो ब्राउन पेपर, मार्कर, मास्किङ टेप र मेटा कार्ड, पावर पोइन्ट प्रस्तुतिकरण, आवश्यकताअनुसार ब्यानर, माइक, सर्जिकल मास्क, सेनिटाइजर इत्यादि भनेर यहाँ उल्लेख गरेको छु। अब यसपछि 4 नम्बर बुदामा अब यो शर्तहरू अन्तर्गतको बुदा भयो। यो बुदामा नेपाल सरकारको नियमअनुसार कति प्रतिशत करकट्टी गरी हुन आउने रकम सहित भनेर यहाँ अग्रिम भुक्तानीका कुराहरूदेखि यहाँ विभिन्न शर्तहरू यहाँ उल्लेख गरिएको छ। यसरी हामीले राख्नुपर्ने हुन्छ। तपाईँले यो भिडियोलाई पज गरेर हेर्नु होला। मैले डिटेलमा पढ्दाखेरि उसै पनि यो भिडियो धेरै लामो भइसक्यो होला। अब त्यसपछि अनुसूचीमा केही कुराहरू मैले राखेको छु। हामीले कुनै पनि कार्यक्रम गर्दाखेरि त्यसको पूर्व तयारी, निश्चित एक्सन प्लान नबनाएर हामी अघि बढ्न खोज्यौँ भने त्यो लथालिङ्ग हुनसक्छ। कुन समयमा गर्ने भन्ने कुरा, त्यसको सेड्युल भएन भने, समय सारणी भएन भने त्यो फितलो हुन जान्छ। तसर्थ कुन समयमा, कुन ठाउँमा, कसको जिम्मेवारी, यो सिकाएको विधिहरू के हुने, के गर्ने, सबै कुराहरूको यहाँ समय सारणीमा मैले उल्लेख गरेको छु। यसरी हामीले समय सारणी अथवा सेड्युल, कार्यक्रम सेड्युल राख्न सक्छौँ। यसरी कार्यक्रमको सेड्युलहरू हामीले राख्न सक्छौँ। सत्र सङ्ख्या, मूल सत्र सङ्ख्या 1, 2 गरेर यसरी कति घन्टाको हुने, यसरी मैले राखेको छु। अब यसपछि अनुसूची 2 मा योजना प्राथमिकरण ढाँचा, तालिम त दिइन्छ, प्रशिक्षण गरिन्छ, तर प्रशिक्षणका दौरानमा केही व्यवहारिक रूपमा सिकाउने हो भने त्यो अझ फलदायी हुन्छ, अझ फ्रुटफुल हुन्छ। तसर्थ स्थानीय सरकार सञ्चालन ऐनले तोके अनुसारको वृहत ढाँचामा जान नसकिए पनि हामीले योजना तर्जुमा सम्बन्धीको यो सामान्य रूपमा नागरिकहरूले सजिलैसँग आफ्ना योजनाहरूलाई स्पष्ट रूपमा राख्न सक्ने ढाँचा बनाएका थियौँ र यसरी ढाँचाको रूपमा अनुसूची 2 मा मैले उल्लेख गरेको छु। र त्यसपछि अनुसूची 3 मा योजना छनौट र प्राथमिकरणका आधारहरू, विषयहरू के हुन्, यी कुराहरू स्थानीय सरकार सञ्चालन ऐनले तोकेकै अनुसार यहाँ उल्लेख गरेको छु। यी विषयहरूमा आधारित रहेर योजनाहरू छान्ने भनेर सिकाउने यो प्रशिक्षण कार्यक्रमको यो अनुसूची 3 मा यो कुरा उल्लेख गरेको छु। त्यसपछि अनुसूची 4 विषयगत क्षेत्रहरू, यी विषयगत क्षेत्रहरू के हुन्, यो कुरा पनि यहाँ उल्लेख गरेको छु। अब यसपछि पहिलो पक्ष र दोस्रो पक्ष यो सम्झौताको पाना हो। यसमा साक्षी पनि राखिन्छ। स्थानीय सरकारको तर्फबाट, यो संस्थाको तर्फबाट यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। नाम, पद, संस्थाको छाप, हस्ताक्षर लगायत र केही साक्षीहरू यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। र अन्तिममा कुन मितिमा यो हस्ताक्षर भएको हो, यसको मिति यहाँ उल्लेख गर्नु होला। र यो उल्लेख गरिसकेपछि सबै कुराहरू यहाँ राखिसकेपछि हामीले 2 वटा प्रति प्रिन्ट गरेर दुईटै पक्षको हस्ताक्षर र प्रत्येक पानामा हस्ताक्षर र छाप राखेर एकअर्कालाई हस्तान्तरण गर्नुपर्ने हुन्छ र त्यसपछि सोही अनुसार कार्यक्रम सञ्चालन गर्नुपर्ने हुन्छ। र यसरी प्रस्तावना लेखन कसरी गरिन्छ भने 2 किसिमको प्रस्तावनाको बारेमा मैले आज तपाईँहरूलाई जानकारी दिएँ र मैले सक्दो आफूले सिकेका कुराहरूलाई तपाईँलाई जानकारी दिन खोजेको हुँ। र केही जिज्ञासा छ तपाईँमा भने फेरि पनि तपाईँहरूले सोध्न सक्नुहुनेछ। आगामी दिनमा फेरि तपाईँहरूका लागि महत्त्वपूर्ण भिडियो त ल्याउने नै छु, तर त्यो महत्त्वपूर्ण भिडियोहरू तपाईँले हेर्नका लागि, थाहा पाउनका लागि यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै
आगामी दिनमा नयाँ भिडियोका साथ फेरि उपस्थित हुने छु। तबसम्मका लागि आजको भिडियो यही अन्त्य गर्छु। धन्यवाद।